Hello everyone, welcome back to our YouTube channel GyanSancharNepal. Previously, हामीले introduction of business law and law को बारे में discuss गरेका थियौ भने आज हामी त्यसैको part 2 लिएर आइसकेका छौँ. आज हामी sources of law को बारे में discuss गर्ने छौँ. हजुरहरूले त्यो part हेर्नु भएको छैन भने त्यसको link description box मा छ, गएर हेर्न सक्नुहुन्छ. ल सुरु गरौँ. Today we are going to discuss about the sources of Nepalese business law. पढौँ है त. Where the rules of law originated or where the rules of human conduct are originated with the legal forces. यो भनेको के हो भनेपछि सिम्पल भाषामा बुझ्नु पर्दा त्यो नीति नियमहरू कहाँबाट उत्पत्ति भए भन्ने कुरालाई सोर्सेस अफ ल भन्न सकिन्छ के. जसले अब हाम्रो नीति नियमहरू त बने त्यो ओरिजिन चाहिँ कहाँ हो त तिनीहरूको रुल्स एन्ड रेगुलेसनहरू बनेको कुरा कहाँबाट बन्यो भन्ने कुरा हामीले लेजिस्लेसन प्रोसेस अफ मेकिङ ल बाई द पार्लियामेन्ट. यो कस्तो ल हो भने सरकार वा संसदले बनाएका कानुनहरूलाई लेजिस्लेसन भन्न सकिन्छ. यसका के हुन्छ भने यो कन्स्टिट्युसन भन्दा कन्ट्राडिक्ट चाहिँ हुनु हुँदैन, कन्स्टिट्युसनको अगेन्स्ट काको चाहिँ हुनु हुँदैन. प्रोभाइड स्ट्रक्चर्ड सेट अफ रुल्स एन्ड रेगुलेसन द्याट गभर्न बिजनेस एक्टिभिटिज इन्स्योर कम्प्लायन्स विथ लिगल स्ट्यान्डर्ड्स. यसले रुल्स एन्ड रेगुलेसन प्रोभाइड गर्छ. मेन्टेन्स फेयर प्र्याक्टिसेस टु प्रोटेक्ट बोथ कन्ज्युमर्स एन्ड बिजनेसेस. फेयर प्र्याक्टिसेसहरू मेन्टेन गर्नको लागि पनि यसलाई बनाइएका हुन्छन् ताकि कन्ज्युमरको र बिजनेसम्यानहरू दुइटैको इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट भइरह. प्रेसिडेन्ट द रुल्स एन्ड रेगुलेसन विच आर मेड बाई द कोर्ट. तिनी रुल्स एन्ड रेगुलेसन जुन कोर्टद्वारा बनाइएका हुन्छन् त्यसलाई प्रेसिडेन्ट भन्न सकिन्छ. इट इस्ट्याब्लिस लिगल प्रिन्सिपल बेस्ड अन पास्ट जुडिसियल डिसिजन. विगतका न्यायिक आधारमा पनि कानुन बनाउने गर्छ. इट इन्स्योर्स कन्सिस्टेन्सी एन्ड प्रेडिक्टिबिलिटी. एकरूपता र पूर्वनुमान योग सुनिश्चित गर्नुमा पनि यसको भूमिका हुन्छ. प्रेसिडेन्टद्वारा बनाइएका रुल्स एन्ड रेगुलेसनलाई यदि लेजिस्लेटिभले होइन यो हामीले चाहँदैनौँ यस्तो होस् भन्ने भयो भने लेजिस्लेटिभ अथवा सुप्रिम कोर्टले चाहिँ चेन्ज गर्न सक्छ. कस्टम दिज आर ट्रेडिसनल प्र्याक्टिसेस द्याट ह्याभ बिन एक्सेप्टेड एज ल. जुन पहिल्यैदेखि चल्दै आएका प्र्याक्टिसेस जसलाई लले एक्सेप्ट गरेको छ. ट्रेडिसनल प्र्याक्टिसेस अर बिहेभियर स्ट्याब्लिस कस्टम फलोड ओभर टाइम एन्ड क्यान बी लिगल रिकग्नाइज टु. पहिल्यैदेखि कुनै चलनहरू चल्दै आएका छन् र त्यसलाई लिगल्ली पनि रिकग्नाइज लिगल्ली पनि एक्सेप्टेड गरिएको छ भने त्यस्तालाई कस्टम भन्न सकिन्छ. त्योबाट पनि एउटा कानुन बनेको छ, त्यो पनि एउटा सोर्स भयो, ओरिजिन भयो. हेबिचुअल बिहेभियर सिस्टम अफ ह्युमन सोसाइटी कन्टिन्युड फर लङ पिरियड अफ टाइम. पहिल्यैदेखि चल्दै आएका कुराहरू अझै लङ पिरियड अफ टाइमको लागि चली हेबिचुअल मान्छेको बानी परेका कुराहरूका कुरा भए. इन कन्टेस्ट अफ नेपाल एन्ड इन्डिया वेन देयर इज नो लेजिस्लेसन टु डिल विथ द बिजनेस कस्टम युज टु रिकग्नाइज बाई द ल. जब लेजिस्लेसन थिएन त्यति बेला चाहिँ इन्डिया र नेपालको बिचमा कस्टमको थ्रुबाट पनि लहरू रिकग्नाइज गरिन्थ्यो, त्यसलाई एज अ ल भन्न सकिन्थ्यो. पेमेन्ट अर कमर्सियल ट्रेड भन्नाले तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने कुनै पनि बिजनेसमा कमर्स बिजनेस सञ्चालन गर्ने बेलामा दुईवटा पार्टीहरू बिचमा अग्रिमेन्ट भयो र त्यसले के गर्छ रेस्पोन्सिबिलिटीहरू जेनेरेट गर्छ अग्रिमेन्ट भइसकेपछि. त्यसरी पनि यसलाई एउटा सोर्स अफ लको रूपमा हेर्न सकिन्छ. ब्रिटिस मर्केन्टाइल ल. ब्रिटिस मर्केन्टाइल ल भनेको तिनी सेट अफ लिगल रुल्सहरू जुन युनाइटेड किङडममा अप्लाई भइरहेछन् रिलेटेड टु कमर्सियल ट्रान्जेक्सन एन्ड बिजनेस प्र्याक्टिसेस. हो अब यो कसरी इन्फ्लुएन्स गर्छ अथवा नेपालको यो सोर्स अफ ल कसरी बन्यो भन्नुपर्दा ब्रिटिस मर्केन्टाइल ल ह्याज इन्फ्लुएन्स्ड इन इन्डियाज मर्केन्टाइल ल. यसले इन्डियाको मर्केन्टाइल ललाई इन्फ्लुएन्स गरेको छ र हाम्रो नेपालको इन्डियाको डाइरेक्ट सम्बन्ध भएका कारणले गर्दाखेरि नेपालको लागि पनि यो एउटा सोर्स अफ ल बन्न गएको हो. राइटिङ एन्ड ओपिनियन अफ बिजनेस ल एक्सपर्ट्स. स्कलर्स राइटिङहरू जस्तो एक्सपर्टहरूको ओपिनियन तिनीहरूले गरेको स्टडिज फरेन कन्ट्रिजका पोजिसनहरू रिलेटेड एक्सपिरियन्सहरू प्रोफेसनलहरूले स्टडीले पनि ल बन्नमा ठुलो भूमिका खेलेको हुन्छ. इन कन्क्लुजन सोर्स अफ ल इन्क्लुड्स कस्टम प्रेसिडेन्ट लेजिस्लेसन एग्रिमेन्ट अर कमर्सियल ट्रेड ब्रिटिस मर्केन्टाइल ल एन्ड एक्सपर्ट ओपिनियन. Each plays a role in shaping and enforcing legal rules and principle within a legal system. Thank you very much for listening. For more video, do subscribe our channel and we'll meet in next video.